अगाडिको क्वेसनहरु भयो। हजुर सर। त्यस्तै टाइपको आउँछ है, धेरै गाह्रो आउँदैन। यो क्वेसन हेर्नुस् त, Lancaster Engineering Inc. LEI has 25% debt भनेको छ, अनि 15% प्रिफर्ड स्टक एन्ड 60% इक्विटी भन्यो। यो भनेको के होला भन्नुस् त, डेब्टको अगाडि पर्सेन्ट दिएको छ, प्रिफर्ड स्टक। यो भने के होला सरोजजी? वेट है, वेट सर। हेर्नुस् त त्यो सबै एड गरेर 100 हुनु पर्यो, 100% अथवा एड 1 हुनु पर्यो है। हजुर सर। त्यसपछि त हैन कस्ट, हिजो कस्ट त्यस्तो कस्तो कन्डिसनमा कस्ट हुन्छ त्यो वेट अलग्गै दिएको हुनु पर्यो, अनि यो कस्ट यत्रो पनि हुँदैन नि त, धेरै यो धेरै छ हेर त। नर्मली ट्रिक के लाउने भने चाहिँ क्यापिटल स्ट्रक्चर भनेर क्यापिटल स्ट्रक्चरसँग त्यो हामीले जोइन गरेर के दियो, पर्सेन्टेजहरु दिएको छ भने त्यो चाहिँ वेट हो भनेर बुझ्नु पर्यो है। नोटमा के बुझ्ने, यो शब्द बुझ्नु होला के। हेर्नुस् त क्यापिटल स्ट्रक्चर भनेर दिया साइडमा, क्यापिटल स्ट्रक्चरसँग पर्सेन्टेज दियो भने यो सधैँ वेट हुन्छ है। यो ठिक बुझ्नु होला। अब यहाँनिर LEI एक्सपेक्टेड टु नेट इन्कम इन दिस इयर भनेर 34,285.72 दिएको छ। हामीले अहिलेसम्म नेट इन्कम कहाँ राखेका थियौँ भन्नुस् त? छैन है, नेट इन्कम आउँदैन। यो त्यति झुकाउनलाई दिएको हो, यसलाई काट्दिने पहिला यसको। अनि इट इस्टाब्लिश डिभिडेन्ड पे आउट रेसियो, यसको पनि काम छैन यहाँ है। यो दुई लाइन यहाँनिर के गर्नलाई दिएको रहेछ, यसलाई काट्दिँदा नि भयो, मैले रेड लगाइदिएँ है। जाँचमा काट्न पाउँदैन, तर अहिले चाहिँ यहाँ काम छैन यसको, यो दुईटा लाइन। अनि त्यसपछि हेर्नुस् त, इट्स कर्पोरेट ट्याक्स रेट चाहिँ कति रहेछ, 40% छ। एन्ड इन्भेस्टर्स एक्सपोर्ट अर्निङ एन्ड डिभिडेन्ड टु ग्रो कन्स्टेन्ट रेट जी, कन्स्टेन्टमा ग्रो भएर बढ्दै जान्छ अरे डिभिडेन्ड, प्रत्येक वर्ष 9% ले बढ्दै जान्छ। ग्रोथ रेट जी भन्ने कति दियो त? 9% दियो है। LEI पेड डिभिडेन्ड, पेड डिभिडेन्ड भन्छ, लास्ट डिभिडेन्ड भन्ला, करेन्टली भन्ला, रिसेन्टली भन्ला हैन हो। यस्ता वर्डहरु दियो भने के हुन्छ भने थिएँ मैले, D0 भनेको थिएँ कि नै हो। D0 बराबर कति दियो त अहिले हामीले यहाँ 3.6 पर शेयर दिएको छ। लास्ट इयर भनेकै छ यसले, नभने पनि पेड भनेको छ, अगाडि बुझिहाल्छौँ हामी। एन्ड इट्स करेन्टली स्टक सेल्स एट प्राइस 54 पर भनेको यो चाहिँ सेलिङ प्राइस। यदि स्टकलाई सेल्स गर्ने हो भने, स्टक भनेको अब यहाँनिर के बुझ्नु पर्यो, कमन स्टक भनेर बुझ्नु पर्यो। कमन स्टकलाई सेल्स गर्दाखेरि कतिमा बिक्री हुन्छ अरे, P0 बराबर 54 मा हुन्छ अरे है। अनि बुलेट नम्बर 1 मा आउनुस् त, प्रिफर्ड स्टकमा न्यू प्रिफर्ड स्टक विथ अ डिभिडेन्ड ₹11 क्यान बी सोल्ड बी पब्लिक एट प्राइस 95 भन्यो। प्रिफर्ड स्टकको केसमा चाहिँ डिभिडेन्ड भनेर ₹11 दियो PD, अनि सोल्ड चाहिँ बिक्री कतिमा गर्दो रहेछ, P0 95 मा है। अनि डेब्टको हामीलाई यहाँनिर इन्ट्रेस्ट रेट भनेर दिएको छ, डेब्टको इन्ट्रेस्ट रेट भनेकै KD हो है। KD पनि दिइहाल्यो, कमन स्टक पनि माथि आइहाल्यो। अनि हामीलाई क्याल्कुलेट अफ वेटेड एभरेज कस्ट अफ क्यापिटल भनिरहेको छ है। ल गिभन कुराहरु सार्नुस् त। गिभन कुराहरुमा हामीले यहाँनिर कर्पोरेट ट्याक्स रेट, कर्पोरेट ट्याक्स रेट यसलाई T भनौं 40%। त्यसपछि हामीलाई लास्ट इयर डिभिडेन्ड त पेड डिभिडेन्ड भन्दा पनि हुन्छ। लास्ट इयर डिभिडेन्ड यसलाई पेड डिभिडेन्ड भन्दा नि हुन्छ, पेड डिभिडेन्ड भन्ला। कहिले के भन्छ, रिसेन्टली भन्ला, करेन्टली भन्ला, लेटेस्ट भन्ला।
अरु के नाम भन्छ भनेको थिएँ मैले क्विक भन्ला त्यस्तै नाम दिन्छ जे होस् यसलाई हामी भन्छौँ D0 D0 कति दियो हामीलाई रुपीज 3.60 पर शेयर अनि त्यसपछि अरु के दिएको छ हेर्नुस् त ग्रोथ रेट भनेर दिएको छ हामीलाई यसमा प्राय ग्रोथ रेट कन्स्टेन्ट हुन्छ है ग्रोथ रेट कति छ G बराबर 9% कन्स्टेन्ट फरएभर कन्स्टेन्ट ग्रोथ क्वेशन अब हामीले प्राय यो क्वेशनहरुमा के गर्छौं त ग्रोथ रेटलाई कन्स्टेन्ट नै हुन्छ है यहाँ अनि स्टकको केस सुरुमा हामीले अब स्टकको गराउ है स्टकको हामीलाई यहाँ सेलिङ प्राइस दिएको छ है सेलिङ प्राइस अफ स्टक यसलाई हामी P0 भनौं कति दिएको छ P0 54 पर शेयर अनि एउटा कुरा हामीले स्टकको मैले के भनेको थिएँ तपाईहरुलाई स्टकको केसमा यहाँनिर कमन स्टक भनेर पनि लेख्छु ल म बुलेट नम्बर 1 भनेर कमन स्टककै केस दिन्छु कमन स्टक बार पनि ट्याक्कै यस्तो गर्नु होला यहाँनिर कमन स्टकमा हामीलाई यसरी दियो अब हेर्नुस् त कमन स्टकको बारेमा क्वेशनले रिटेन अर्निङ र एक्सटर्नल र इन्टर्नलको बारेमा हामीलाई केही भनेको छैन भनेपछि यो सबै मैले के हुन्छ इन्टर्नल अथवा रिटेन अर्निङको हुन्छ भनेर भनेको थिएँ इन्टर्नलको फर्मुला के हो त कस्ट निकाल्ने कस्ट अफ कमन स्टक फर्मुला के हो भन्नुस् त यसलाई हामी सर्टकटमा कस्ट अफ कमन स्टक केसी लेख्छु है म फर्मुला भन्नुस् त D1 अपन D0 प्लस G है त्यो G साइडमा जोड्ने हो तल जोड्ने हैन फेरि तल जोड्नु होला अब यो क्वेशनमा हामीलाई D1 दिएको छ त डाइरेक्ट दिएको छ त D1 निकाल्नु पर्छ यसरी D0 into 1 plus G त्यो त निकाल्ने फर्मुला थाहा छ नि हामीलाई D1 कति D0 कति छ भन्नुस् त 3.60 हैन अनि 1 plus G भनेको कति छ त ग्रोथ रेट 9% 09 9% राख्दाखेरि विचार गर्नु होला 0.09 कसैले 0.9 राख्नु होला फेरि 90% हुन्छ त्यो भने कति हुन्छ यो 1.09 लाई 3.6 ले मल्टिप्लाई गर्नुस् 3.924 हजुर 3.924 3.924 त्यो त आउँदैन त्यही त कस्तो भनिरहेको छ भन्ने कुरा आउँछ अब त्यही भ्यालु राख्ने 3.924 माथि राख्ने डिभाइड T0 भनेको कति छ त 54 हो प्लस G भने अब यहाँ जोड दिनु पर्यो 0.09 ल 3.924 लाई उले भाग गर 54 ले भाग गर कति आउँछ यो G अलगै कति आउँछ सरोजी यो कति आयो छिटो क्याल्कुलेटर हान्नु न तपाईहरु
0.163 sir. कतिले भाग गर्नुभयो? 3.924 लाई कतिले भाग गर्नुभयो? 54 ले? Okay sir. कति आउँछ त अनि? 0.0726 आयो अनि प्लस यसलाई बढाएर राख्नु 0. लेखेको 0.0727 एउटा बढाएर राखिदिनु ल। 0.09 त्यो छँदैछ, जोड्दा कति हुन्छ? 0.1627 हो 1627 1627 भने कति पर्सेन्ट भयो त? 16.27 भयो। ननिकाले कोही हुनुहुन्छ नबुझ्ने? यो निकालेको यति हो है। कमन स्टकको सक्यो, प्रिफर्ड स्टकमा जाने। प्रिफर्ड स्टकमा जाने। पिआरई या पिआरआरडी सर 3.924 लाई 54 लाई डिवाइड गर्दा त अर्कै आउँछ त? कति आउँछ? 7.266 आउँछ। 7. तपाईले गलत गर्नुभयो होला। कसरी के गर्नु? 3.924 डिवाइड गर्नुस् त 54 गर्नुस् अनि क्याल्कुलेटरलाई फिक्स 4 मा राख्नुस्, फिक्स 4 मा राख्नुस्। 0.0727 आउँछ। फिक्स 4 भनेको कहाँ गर्ने सर? दुर फिक्स 4 भनेको एफआइएक्स होला, क्याल्कुलेटरको साइन्टिफिक क्याल्कुलेटर हो भने माथि फिक्स हुन्छ, फिक्स दाब्ने अनि 4 डिजिट दाब्ने अनि त्यो भइहाल्छ। 4 नम्बर दाब्ने के, फिक्स माथि दाबेर तल 4 मा दाब्ने। हामीलाई 4 कम्तीमा 4 वटा सम्म राख्नु पर्छ के तल। भयो सर। प्रिफर्ड स्टकको अब प्रत्येक पल्ट त्यसै गर्नुपर्ने हो सर यसमा? त्यस्तो गर्दा राम्रो। फिक्स 4 नगर्दा नि हुन्छ, आफुलाई राख्न आउँछ भनेपछि डाइरेक्ट राख्न मिल्यो। ल हेर्नुस् त अर्को के सोध्या छ हामीलाई प्रिफर्ड स्टकमा। हेर्नुस् त न्यू प्रिफर्ड स्टकको डिभिडेन्ड कति छ अरे? 11 रुपैयाँ छ अरे। बेच्दाखेरि कतिमा बेच्छ अरे उसले? मैले यहाँ सेलिङ प्राइस यो लेखिराख्दैन के यसमा। P0 यसको कति रहेछ त? 95 रहेछ है। अनि डिभिडेन्ड प्रिफरेन्स डिभिडेन्ड यसलाई म सर्टकटमा PD लेख्छु। कति छ रुपैयाँ? 11 छ। बोल्नुहुन्न त हो। अनि यो क्वेसनमा एन छ त, कति एनमा फिर्ता गर्छ भनेको छ त? छैन। यो कुन प्रिफर्ड स्टक भयो त? कसले भन्छ मलाई? कुन प्रिफर्ड स्टक भयो? परपेचुअल अथवा इरिडिमेबल भएन त? बोल्नुहुन्न। परपेचुअल अर इरिडिमेबल भयो के? फिर्ता नगर्नुपर्ने भयो यो। बुझ्नुभयो? परपेचुअल अथवा इरिडिमेबल भयो। परपेचुअल अथवा इरिडिमेबल मैले फर्मुला के भनेको थिएँ त? कस्ट अफ प्रिफर्ड स्टक। कति सजिलो छ क्या। एपीएस इक्वल टु प्रिफरेन्स डिभिडेन्डलाई माथि राख्नु डिभाइडेड P0 गर्नु सकिहाल्यो नि। पछाडि 100 into 100 कति आउँछ यो? 11 माथि राख्नुस्, भागा गर्नुस् यसलाई 95 ले, इन्टु कति गर्नु पर्यो त? 100%। कति आउँछ? कति आउँछ भन्नुस् त फटाफट। 7.57
कम आयो 7.57 क्याल्कुलेसन गर्नु त 11.57 1111 11.58 आयो त मेरोमा त फिक्स 4 गर्नुस् के फिक्स 4 गर्नुस् भनिरहेको छु म यसलाई चाहिँ अब तपाईहरुले डाइरेक्ट पर्सेन्टमा राख्नुहुन्छ भने चाहिँ जस्तै अब 11 डिवाइडेड 95 इन्टु 100 गर्नुस् हैन अनि जसले यो फिक्स कतिमा राख्न चाहन्छ अब यसलाई हामीले पोइन्ट भन्दा पछाडी दुईवटा राख्ने भएपछि फिक्स दाबेर 2 दाब्नुस् क्या 11.58 आउँछ है कति आउँछ 0.58 पछाडी त्यो फिक्स भन्दा पछाडी फिक्स पोइन्ट भन्दा पछाडी दुईवटा राख्ने भएपछि फिक्स 2 दाब्ने तीनवटा दाब्नेपछि फिक्स 3 दाब्ने अब त्यो भन्दा हामी नर्मल्ली अब यसरी राखिरहेछौँ भने चाहिँ फिक्स कम्तीमा 4वटा राख्ने पोइन्ट भन्दा पछाडी हामी पर्सेन्टेजमा राखिरहेछौँ भने चाहिँ पोइन्ट भन्दा पछाडी कम्तीमा 2वटा मात्र राख्नु होला है अब यहाँ अरु के सोध्यो त दुईटा आइहाल्यो अब डेब्टको निकाल्नु पर्यो डेब्टको यसले आफै भन्दैकै छ डेब्टसँग हामीले यो क्वेशन पढुन्जेल भनेन इन्ट्रेस्ट रेट भनेकै के हो इन्ट्रेस्ट रेट भनेकै केडी हुन्छ है यसमा केडी हुन्छ केडी भने कस्ट अफ डेब्ट बिफोर ट्याक्स हो हैन त अब हामीले यहाँनिर डेब्टको निकाल्नको लागि कस्ट अफ डेब्ट आफ्टर ट्याक्स डाइरेक्ट निकाल्दिम क्या कस्ट अफ डेब्ट आफ्टर ट्याक्स के हो त केडीटी हो केडीटी कसरी निकाल्छौं त केडी इन्टु 1 माइनस टी हैन त कति छ त केडी अब त्यहाँ हेर्नुस् त माथि दिया होला इन्ट्रेस्ट रेट भनेकै केडी हो इन्ट्रेस्ट रेट भनेकै केडी हुन्छ केडी बराबर कति दिएको छ हेर्नुस् त 12 हो त 12% छ अनि केडी को ठाउँमा 12% राख्नुस् यहाँ इन्टु 1 को 1 माइनस ट्याक्स कति छ त 40% छ 0.4 भयो 12 लाई 0.6 ले मल्टिप्लाई गर्नु 12 छ का 72 7.2% आयो बुझ्नुहुन्छ यो नबुझ्ने कोही हुनुहुन्छ मैले माथि गरिदिए रहेछ है कमन स्टककै माथि गरिदिए केही हुँदैन है कस्ट अफ डेब्ट आफ्टर ट्याक्स यहाँ निकाल्दा के जहाँ निकाल्दा नि हुन्छ सुरुमै निकाले पनि हुन्छ अब लास्टमा त अहिले के भने होला डब्ल्युएसीसी निकाल्नु भने ए नम्बरको आन्सर सक्यो हामीले कम्पोनेन्ट अफ इच हेर्नुस् त हामीले यो सबैको निकालिसक्यो कस्ट लास्टमा के भन्यो यसले क्याल्कुलेट द एभरेज वेट कस्ट अफ क्यापिटल अरे डब्ल्युएसीसी निकाल्नुस् रे तपाईले म यो क्वेशनमा फर्मेटबाट बनाउँछु है क्याल्कुलेट द डाइरेक्ट कसरी फर्मुलाबाट गर्न सक्नुहुन्छ है डाइरेक्ट फर्मुलाबाट गरे नि हुन्छ डाइरेक्ट यसरी निकाल्दा नि हुन्छ पुरा एउटा यो बी नम्बरको है यो क्वेशनमा हामीलाई वेट डाइरेक्ट दिएको छ माथि वेट नदिए चाहिँ हामीले त्यहाँ अमाउन्टको कोलम पनि राख्नु पर्छ के एउटा भन्छु म यसले भन्नु हामी क्यापिटल स्ट्रक्चर अनि यो क्वेशनमा अमाउन्ट कहिलेकाहीँ अमाउन्ट दिएको हुन्छ हामीले वेट आफै निकाल्नुपर्छ अनि अमाउन्ट पनि थप्नुपर्छ अहिले थप्नु परेन क्यापिटल स्ट्रक्चर पछि वेट भन्नुस् वेट पछि कस्ट भन्नुस् कस्ट पछि लास्टमा डब्ल्यु इन्टु के गरिदिनु पर्यो क्यापिटल स्ट्रक्चर भन्दा पनि हुन्छ सोर्सेस अफ फन्ड भन्दा पनि हुन्छ सोर्सेस अफ फन्ड भन्दा पनि हुन्छ क्यापिटल स्ट्रक्चर भन्दा पनि हुन्छ नाम हो है वेट
कस्ट राख्नुहोस् न यहाँनिर कस्ट वेट W into let W भनौँ सर्टकटमा वेटलाई यसलाई के गाउँमा हाम्रो यहाँ अहिले कतिवटा छ सरसर्ती लेख्दै जाने अहिले हामीलाई यहाँ सुरुमा जहिले पनि डेप्थ राख्नु होला डेप्थ 2 मा प्रिफर्ड स्टक 3 मा के हुन्छ कमन स्टक 3 को कमन स्टकमा ए मा चाहिँ इन्टरनल भनेर रिटेन अर्निङ राख्नु होला बी मा चाहिँ एक्सटर्नल भनेर न्यूली इस्यु अहिले यो क्वेशनमा न्यूली इस्यु केही छैन म त्यही भएर यहाँ अलग अलग गर्दिन है तपाईले त्यस्तो भएछ के गर्नु पर्यो अरे कमन स्टकमा इन्टरनल भनेर रिटेन अर्निङको अलगै देखाउने एक्सटर्नल भनेर न्यूली इस्यु कमन स्टकको चाहिँ अलगै देखाउने डेप्टको कस्ट कति छ त हामीले निकालेको कस्ट राख्नु पर्छ है कस्ट अफ डेप्ट आफ्टर ट्याक्स नि राख्नु पर्छ कति छ पर्सेन्टेजमा 7 बोल्नुस् न हो 7.2 प्रिफर्ड स्टकको कति छ त 11.58 अलि इनर्जेटिक हुनु पर्यो क्या ल कमन स्टकको कति छ त हामीले भक सुरुमै निकालेको मैले हेर्नै पर्ने भयो 16.27 हो वेट हेर्नुस् अब माथि दिएको होला टपमा 0.2 डेप्थको 0.251 0.15 र 0.6 अहिले डाइरेक्ट दिएको छ कहिलेकाहीँ के दिन्छ अमाउन्ट दिन्छ अमाउन्ट यहाँ राख्ने अनि वेट यहाँ साइडमा निकाल्ने अमाउन्ट जे को वेट निकालिरहेको छ त्यसको अमाउन्टलाई माथि राख्ने टोटललाई तल राख्नुपर्छ थाहा छ नि वेट निकाल्ने हजुर सर 0.2 0.15 त्यसपछि 0.60 हो 0.2 भनेको 0.20 भन्नु हो W लाई योसँग मल्टिप्लाई गर्नुस् कति आउँछ 7.2 into 0.2 गर्नुस् कति हुन्छ 180 कति 180 180 x 1.8 180 सर 0.2 भनेको हो 1.8 मैले पर्सेन्ट त्यत्रो धेरै कहाँ आउँछ हो त्यत्रो धेरै 180 निकाल्न आए त खतम भइयो नि 1.80% ल 11.58 लाई 0.15 सँग मल्टिप्लाई गर्नु त्यो वेटलाई राख्दाखेरि हामीले पर्सेन्टलाई हटाइदिनु होला के सजिलो हुन्छ 1.44 आउँछ 7.2 into 0.20 1.44 हजुर राम्ररी गर्नुस् है क्याल्कुलेसन सरोजजी यो कति आउँछ डाइरेक्ट हिजोको जस्तो पनि गर्न सक्नुहुन्छ डाइरेक्ट त्यो फर्मुला लगाएर पनि कति आउँछ ल भन्नुस् त फटाफट तपाईहरु यही क्वेशन लाउनु गर्न टाइम लाउनु टाइम कहाँ हुन्छ त हामीसँग धेरै छिटो भन्नुस् सर यो डेप्थको पर्सेन्ट त 25% छ नि 25% हो हजुर 25 भन्नु न त अनि म त माथि हेर्दै हेरिन मैले 20 राखिरहेको रहेछु 25 नै छ नि 0.25 है राख्दाखेरि गर्नुस् है वाट 80 नै हुन्छ है 1.80 सर ठिक छ यो कति आउँछ 1.74 1.74% को पर्सेन्ट तल 9.76 कति 9.76 9.76
WACC भयो वेट जोड्नु सबै 13.30 कति 13.30 13.30 ल ननिकाल्ने कोही नबुझ्ने कोही हुनुहुन्छ यो यति नै हो है आउनु पनि पुरै भएन फेरि क्लासै रेगुलर लिनुहुन्न त्यही अब चान्स त आयो लास्टमा ल हेर्नु त हामीलाई यसरी क्वेसन दियो भने चाहिँ यहाँ जी निकाल्नु पर्छ हिजोको कन्डिसनमा हामीले जी मैले के भनेको थिएँ हिजो अब जी हामीलाई के यसरी हामीले निकाल्ने एउटा कि त इपिएस र डिपिएस भनेर एउटा दिनु पर्यो क्वेसनमा 2 वा 2 भन्दा बढी वर्षको हामीलाई इपिएस भनेको अर्निङ पर शेयर र अथवा डिपिएस भनेको डिभिडेन्ड पर शेयर दिएको हुनु पर्यो त्यो दिएको छ भने त्यहाँबाट हामीले जी निकाल्छौँ है त्यो दिएको छैन भने जी निकाल्न सकिँदैन है कि जी दिएकै हुनु पर्यो जी दिएन भने जिरो हुन्छ कुन सिचुएसनमा हिजो मैले भनेको थिएँ है भनेको थिएँ नि हिजो ल हेर्नुहोस् त यहाँ एउटा नोट लेखिहाल्नुहोस् धेरै वर्षको अथवा धेरै इयर्सको डिपिएस वा इपिएस दियो भने जी क्याल्कुलेट गर्नुपर्छ जी क्याल्कुलेट गर्नुपर्छ यहाँ तपाईलाई जी मात्र निकाल्ने अरु केही सब अरु त सब तपाईलाई आउँछ है निकाल्नु पर्छ अब कसरी निकाल्ने भन्ने पोइन्ट नोटहरु लेखिहाल्नु होला है धेरैहरुको के अरे डिपिएस भनेको डिभिडेन्ड पर शेयर वा इपिएस अर्निङ पर शेयर दियो भने जी क्याल्कुलेट गर्नुपर्छ अब जी क्याल्कुलेट कसरी गर्ने भन्ने हो यहाँ हेर्नुस् है अब जी क्याल्कुलेट गर्दा जी निकाल्दा हेर्नुस् त करेन्ट इयर को इपिएस लाई माथि राख्ने करेन्ट इयर्स निकाल्दा तलको फर्मुला युज गर्नु होला क्याल्कुलेट द जी क्याल्कुलेट द ग्रोथ रेट यसलाई सर्टकटमा जी भनौं फलोइङ फर्मुला है ल हेर्नुस् त अब जी बराबर कसरी निकाल्छौं हामी जी बराबर हेर्नुस् है करेन्ट इयर इपिएस अहिले यहाँ इपिएस छ त्यही भएर मैले के लेखे इपिएस लेखिरहेको छु है करेन्ट इयर भनेको यो यिनीहरु मध्ये 2012 13 14 15 16 मध्ये सबभन्दा करेन्ट इयर कुन हुन्छ त यहाँ भन्नुस् त हो 16 करेन्ट इयर हुन्छ लास्ट इयर भनेको कुन हुन्छ त 2000 बोल्नुस् न 2000 कति हुन्छ यदि अगाडिबाट पनि दिएको हुन सक्छ पछाडिबाट पनि दिएको हुन सक्छ इयर है इयरलाई ख्याल गर्नु होला यहाँ करेन्ट इयर इपिएस लाई केले भाग गर्नु पर्यो त लास्ट इयर इपिएस ब्रैकेट बन्द गर्ने यसरी ब्रैकेट बन्द गर्ने अब हामीले यहाँ मेन बुझ्नु पर्ने यहाँनिर अब अपन हेर यसको दुईटाको हल पावर है यो 1 अपन n 1 डिवाइडेड n भनेको तल त्यसकोमा है अब n भनेको n कति राख्ने भन्ने हुन्छ क्या जस्तै मैले आज लगानी गरे 2012 मा लगानी गर्दा मैले 16 वर्षसम्म कति रिटर्न पाउँछु त 1 2 3 4 5 भन्नु होला तपाईहरु कति वर्षको रिटर्न पाउँछ भन्नुस् कति पाउँछ रिटर्न टोटल 5 वर्ष हो यहाँनिर बिगार्नुहुन्छ क्या तपाईहरु अब यहाँनिर जी भनेको अब उले रिटर्न यहाँनिर 5 वर्ष पाउँदैन क्या कति वर्ष पाउँदैन अरे
5 वर्ष पाउँदैन। कति पाउँछ त? 4 पाउँछ क्या। भन्नाले अब यो 2016 बाट अब यहाँनिर एउटा नोट अरु के लेख्नुस् भनेपछि एन राख्दा 2016 बाट भनेको करेन्ट इयर बाट लास्ट इयर घटाएर राख्ने भनेर लेख्नुस् है नोटमा बुझ्नको लागि। बुझ्नुहुन्छ? यनि लेख्नुस् है। एन राख्दा एन बराबर इयर राख्दा एन को पावर इयर राख्दा भनेर लेख्दा पनि हुन्छ। एन राख्दा करेन्ट इयर बाट यो फर्मुला कहीँ पाउनुहुन्न कि मैले बनाइदिएको सजिलोको लागि। एन राख्दा करेन्ट इयर बाट लास्ट इयर घटाएर राख्ने। लास्ट इयर घटाएर यो गर्नुस् तपाईहरु आनन्द आउँछ यहाँ जी। अब करेन्ट इयर को इपिएस कति छ ल भन्नुस् मलाई। अब हेर्नुस् त त्यहाँ माथि जानुस् त कति छ 7.80। कहिले काहीँ त्यहाँ डिपिएस पनि हुन सक्छ। डिपिएस बाइ डिपिएस राख्ने। लास्ट इयर कति छ त 5.73। अनि हल अपन कति गर्नु पर्यो अब यहाँनिर वान अपन कति गर्नु पर्यो भन्नुस् त 4 गर्नु पर्यो। 4 कसरी गरे मैले 2016 बाट 2012 घटाउनुस् त 4 हुन्छ कि हुँदैन? हुन्छ सर। हो 4 राखे है। यहाँ नझुक्किनु होला। झुक्किनु हुन्न ठीक छ। -1 ल कति हुन्छ यो अगाडिको क्याल्कुलेसन गर्नु ट्याक्कै। अब क्याल्कुलेटरमा कसरी क्याल्कुलेसन गर्नु पर्यो भनेपछि तपाईहरुलाई गाह्रो लाग्छ भनेपछि पहिला एलाई 7.80 लाई 5.73 सँग भाग गर्ने अनि पावर चाहिँ माथि 1 लाई 4 ले भाग गरेर 0.25 राखेर गर्ने है। जसलाई त्यस्तो लाग्छ नि पावर राख्न त आउँछ नि क्याल्कुलेटरमा। नत्र डाइरेक्ट यस्तो दिनुस् ब्र्याकेट दिनुस् 7.80 डिवाइडेड कति गर्नुस् 5.73 गर्नुस् ब्र्याकेट बन्द गर्नुस् अनि माथि x y लेख्या हुन्छ के हो त्यो पावर थिच्नुस्। त्यो पावर थिचिसकेपछि फेरि के गर्नु पर्यो ब्र्याकेट दिनु पर्यो अनि 1/4 गर्नु पर्यो। यसरी गर्ने भएपछि तपाईहरु गर्ने त्यस्तो तरिकाले गर्ने त्यसरी गर्नुस् है। ल मेरोमा 1.0802 आयो। निकाल्नु भयो सबैजनाले 1.0802 आयो मेरोमा। सबैकोमा आयो यति? यति निकाल्न सक्नु भयो? त्यो 1 घटाएन फेरि पछाडीको 1 त 1 नै हुन्छ। यति आयो कि नै भन्नुस् त? निकाल्नु भयो सरोजजी? मेरो घरकै आइराछ सर। सर त्यो 1/4 लाई चाहिँ के गर्ने? डाइरेक्ट निकाल्नु हुन्छ भनेपछि ल क्याल्कुलेटर मसँगै थिच्नुस् त। ब्र्याकेट दिनुस् स्मल ब्र्याकेट। ब्र्याकेट भन्ने थाहा छ नि स्मल ब्र्याकेट दिनुस्। हजुर 7.80 थिच्नुस्। फेरि डिवाइड गर्नुस् 5.73। यसलाई बराबर नगर्ने के अहिले 5.73 गर्नुभयो ब्र्याकेट बन्द गर्नुस् अब। अनि माथि x र y भन्ने छ नि एउटा पावर हुन्छ नि त पावर हुन्छ कि हुँदैन? त्यो पावरलाई क्लिक गर्नुस् एकपल्ट। माथि एरो आउँछ के सानो एरो जस्तो आउँछ के हो त्यो आयो? आयो कि नै? आयो। अनि फेरि स्मल ब्र्याकेट दिनुस्। स्मल ब्र्याकेट किन दियो भने चाहिँ मैले त्यो पछाडी फेरि 1/4 छ नि त। अब 1/4 गर्नुस् फेरि अनि ब्र्याकेट बन्द गर्नुस् अनि क्याल्कुलेटर चाहिँ फिक्स 4 मा हुनु पर्यो। क्याल्कुलेटर केमा हुनु पर्यो? फिक्स 4 मा हुनु पर्यो। फिक्स 4 मा छैन भने फिक्सलाई दाबेर 4 क्लिक गर्नुस्। नर्मल क्याल्कुलेटरमा मिल्दैन सर यो? नर्मल क्याल्कुलेटरमा त नर्मल क्याल्कुलेटर हिसाब कहाँ हुन्छ? नर्मल क्याल्कुलेटर गर्ने भएपछि चाहिँ यसो गर्नु पर्यो क्या अनि बराबर गर्नुस् आइहाल्छ है। नर्मल क्याल्कुलेटर गर्नको लागि 7.8 लाई पहिला कसले भाग गर्नु पर्यो? 5.73 ले भाग गर्नुस्। कति आउँछ?
त्यसलाई चाहिँ सानो ब्र्याकेट भित्र राख्नु पर्यो त्यसलाई केमा राख्नु पर्यो सानो ब्र्याकेट भित्र राखेर अनि माथि पावर त दाब्नै पर्छ के एमा पनि पावर दाबेर 1 लाई 4 ले भाग गरेपछि कति हुन्छ त पहिला 1 लाई 4 ले भाग गर्ने 0.25 हुन्छ अनि त्यो 0.25 माथि क्लिक गर्नुस् आउँछ आयो तपाईकोमा पावर हुँदैन के सादा क्याल्कुलेटरमा कहाँ पावर हुन्छ त हुन्छ र पावर भनेपछि त साइन्टिफिक क्याल्कुलेटर लिएर जानु पर्यो सादाले कहाँ हुन्छ त यो त अनि पावरमा हुँदैन त अनि अब साइन्टिफिक क्याल्कुलेटर त लिनु पर्यो त यहाँ मैले स्टेपहरु यहीमा लेख्दिम यसरी यसरी गर्नुस् भनेर हुन्छ सर यो कति आउँछ त 0.082 आउँछ यो भनेको कति हो त 8.02 सरी 8.2% होला है 8.2% 0.0802 है 0.0802 है पछाडी 4 वटा छ नि यति नै हुन्छ के 0.82% नै हुन्छ अब यहाँ कसरी क्लिक गर्नुस् भने चाहिँ at first 7.80 डिभाइड हल्ला आयो कसकोबाट एट लाई 5.73 ले डिभाइड गर्नुस् है 8 फर्स्ट 7.80 डिभाइड 5.73 सेकेन्ड त्यसलाई त्यस्तो अब ब्र्याकेट पनि दिइराख्ने के स्मल ब्र्याकेट दिइराख्नु पर्यो है एट फर्स्ट डिभाइड एन्ड स्मल ब्र्याकेट CLOS क्लोज स्मल ब्र्याकेट एट फर्स्ट 7.80 लाई डिभाइड गर्नुस् यसलाई अनि सेकेन्डमा के गर्नु पर्यो 1 डिभाइड 4 गर्नु पर्यो 1 डिभाइड 4 गर्दा चाहिँ त्यो पावरमा कति हुने भयो त POWR पावर भनेको त्यसको माथि चाहिँ 0.25 हुन्छ क्या अनि जुन 7.8 हाम्रो स्टेप 1 मा निकालेको आन्सर हुन्छ नि स्टेप त्यो 1 है यो स्टेप 1 यो स्टेप 2 यो स्टेप 3 स्टेप 1 को आन्सर 1 को आन्सर जुन हुन्छ नि NSW आन्सर अनि सेकेन्ड को पावर हुन्छ नि त जुन अनि एन्ड सेकेन्ड powers click equal button then जुन आन्सर आएको हुन्छ नि अब यो आन्सर आइसक्यो त्यसलाई 1 बाट घटाइदिने then deducted the finally we get G rate यत्रो यो लेख्नु भन्दा दुनियादारी गर्नु भन्दा त्यही गर्नुस् क्या निस्किन्छ है सरजी क्याल्कुलेटर लिनु पर्यो ओके ओके सर तपाईले यो मात्र गरेपछि यहाँ अरु सबै बनिहाल्छ अब म भन्दिने मात्र तपाई गर्नुस् है अब हेर्नुस् यहाँ जी निकाल्न सोधे हैन तर जी किन चाहियो भनेर म भन्छु यहाँ The following table gives earning per share figure for the mega trading company during the period 5 years भने चाहिँ यसले 5 year भनेछ भने पनि हामीले यहाँ 5 राख्नु होला नि फेरि 5 वर्षको हामीले EPS दिएको छ भने यहाँ राख्दाखेरि तल कति राख्नु पर्यो पावरको तल 4 राख्नु पर्छ है अनि हेर्नुस् त एक्सपेक्टेड डिभिडेन्ड भने एक्सपेक्टेड विल पे कमिङ नेक्स्ट भन्ने बित्तिकै मैले के भनेको थिएँ D1 भनेको थिएँ कि थिएन बोल्नु न त D1 भनेको थिएँ कि थिएन सर अनि हेर्नुस् त यहाँ सेलिङ प्राइस भनेको छ कमन स्टकको सेलिङ प्राइस P0 कति दिएको रहेछ 70 रुपैयाँ दिएको रहेछ एन्ड एक्सपेक्टेड डिभिडेन्ड एट द एन्ड अफ द करेन्ट इयर भनेर 60% अफ 2016 EPS भने 2016 को EPS कति छ 7.80 हो यसको 60% कति के हुन्छ अरे D1 हुन्छ अरे अब हामीले D1 बराबर आफै निकाल्न सक्यौं कि नै भन्नुस् त
अब D1 कसरी आयो? D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड है। म अब त्यो लेख्दिन बार धेरै चोटि नोट लेखिसकेको छु। D1 बराबर 60% अफ 2016 इपिएस भने कति छ त 2016 को इपिएस 2016 इपिएस। अब त्यो भ्यालु राख्नुस् निकाल्नुस् यहाँबाट। D1 आइहाल्यो हाम्रो। D1 आइसक्यो, P0 छँदैछ। अब D1 हाम्रो यहाँनिर एउटा भ्यालु आउँछ अनि P0 दिएकै छ अनि G पनि निकालिहाल्यो हामीले। कस्ट अनि कमन स्टकको निकाल्न सक्यो कि नै? कस्ट अफ कमन स्टक सकियो कि नै भन्नुस् त? सक्नुहुन्न भने भन्नुस् है, म गर्दिन्छु क्या। भन्नुस्, म गर्दिन्छु। कति हुन्छ यो? 7.80 सँग मल्टिप्लाई गर्नुस्। कति आउँछ? 4.68 तपाईहरु तलै राख्नु होला। मैले यहाँ निकाले भने माथि गर्नु होला फेरि। अब यहाँनिर हामीले कस्ट त निकाल्न सकिहाल्छौं। कस्ट कसरी निकाल्छौ दी? कस्ट अफ कमन स्टक भन्ने यहाँनिर एकैछिन नै कमन स्टक भन्ने अनि तल कस्ट भनेर निकाल्नुस्। कस्ट यसलाई सर्टकटमा हामीले केसी पनि भन्न सक्छौं। केसी बराबर के हुन्छ त फर्मुला? D1 डिवाइडेड P0 माथि दिएकै होला अनि G हामीले निकालिसक्यौं कि नै? अब माथि P0 हेर्नुस् त अहिले मैले 70 छ भनेको थिएँ। कति आथ्यो? 4.68। अहिले यसमा डाइरेक्ट हामीले G1 यसरी दिएको छ। P0 कति छ हेर्नुस् त? माथि 70 छ। G कति छ त? 0.0802 यसरी राख्दाखेरि पछाडी यसरी राख्नु होला है। लास्टमा हामी पर्सेन्टमा लास्टमा देखाउँछौं। कति हुन्छ यो? 4.68 लाई डिवाइड गर्नु 70 ले। 70 कहाँबाट आयो भन्नु होला। माथि जानुस् त, यहाँनिर छ 70 है। नानी हल कति आउँछ? 0.1471 कति 0.1471 सबै गरेको हो? हजुर 0.1471 और यो भने कति हो त? 14.71 71%। अब हेर्नुस् त सेकेन्डमा यसले के भन्दियो? हामीलाई यो अब वेट कसरी निकाल्ने भनेको थिएँ मैले। अमाउन्ट माथि राख्ने, टोटललाई तल। अमाउन्ट माथि राख्ने। वेट अफ डेब्ट कति हुन्छ त यहाँ? 120 भागा 300 गर्नुस्। 180 भागा 300 गर्नुस् कमन इक्विटीको। ओके 0.60 एकैछिन कमन इक्विटी हामीलाई दिएकै छ। यसको हामीले के निकालिसक्यौं? कस्ट निकालिसक्यौं। अनि हेर्नुस् त करेन्ट इन्ट्रेस्ट रेट मैले के भनेको थिएँ क्वेशनमा? इन्ट्रेस्ट रेट भनेर दिएको भने त्यो के हुन्छ अरे? केडी हुन्छ भने हो कि नै? अनि क्यापिटल स्ट्रक्चरको तल हामीलाई कन्सिडर अप्टिमल भने यो वेटको लागि दिएको हुन्छ। अब केडी भनेको केडी इन्टु 1 - टी गर्नु पर्यो। 10 लाई 1 - टी भनेको 1 बाट 30 घटाउनु भने 30 भने 0.3 हुन्छ है। 1 बाट 0.3 घटाउँदा 0.7 आयो। 0.7 लाई 10 सँग मल्टिप्लाई गर्नुस् 7% हुन्छ। 7% हो 7% आइहाल्यो। अनि अब दुईटा मात्र छ यहाँ। प्रिफर्ड स्टक छैन यो क्वेशनमा। प्रिफर्ड स्टक छैन भने कहाँ निकाल्ने भन्नु होला फेरि। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स कसरी निकाल्ने अरे यो क्वेशनमा? केडीटी डाइरेक्ट भन्नुस् त मलाई ल। केडी भनेको इन्ट्रेस्ट रेट होइन, 1 - टी। केडी कति दिएको छ त? 10% दिएको छ होइन। अनि 1 - टी ट्याक्स रेट कति दिएको छ त? 30% दिएको छ। 30% भने यो भइहाल्यो। यो गर्दा 10% इन्टु 0.7 गर्दा 7% आयो कि नै? आयो? आयो कि आएन? अलि टाइममा आउनु पर्यो है सुनिताजी। क्लास छुट्यो नि। अनि हेर्नुस् त हामीलाई वेटेड एभरेज कस्ट अफ क्यापिटल भने सर यो क्वेशनमा प्रिफर्ड स्टक छैन कसरी निकाल्ने भन्? छैन भनेपछि छैन। जे दिएछ त्यसको मात्र। अब वेट अफ
एभरेज वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्ने फर्मुला के हो त WA इन्टु वेट अफ जस्तो हेर्नुस् त वेट अफ डेब्ट इन्टु कस्ट अफ डेब्ट प्लस वेट अफ कमन स्टक इन्टु कस्ट अफ कमन स्टक। अब वेट कसरी निकाल्ने भन्नु होला वेट त तपाईले जस्तै डेब्टको कसरी निकाल्नुहुन्छ त 1,120 मिलियन भागा 300 मिलियन गर्नु पर्यो यहाँनिर एउटा वेट आउँछ अनि कमन कति आउँछ त 180 भागा 300 गर्नुस् निस्किहाल्छ। अनि लास्टमा यहाँ यो जम्मा 8 मार्क्स मात्र आयो। अब 2 मार्क्सको लागि के सोधेर रहेछ त लिस्ट आउट द इम्पोर्टेन्स अफ कस्ट अफ क्यापिटल अरे ल भन्नुस् त मलाई इम्पोर्टेन्स के होला यसको। The importance of cost of capital are financing decision भनेर लेख्नुस् एउटा डिभिडेन्ड डिसिजन फाइनान्सिङ डिसिजन हैन इन्भेस्टमेन्ट डिसिजन एसेट्रा ओके। The importance of cost of capital are financing decision investment decision अनि के निकाल्थ्यो हामीले कर्पोरेट ट्याक्स रेट पनि त फाइन त्यहाँबाट थाहा हुन्छ नि त कर्पोरेट ट्याक्स रेट सधैँ कन्स्टेन्ट हुन्छ त्यो कुराहरु पनि लेख्न मिल्छ के है। 2-3 वटा पोइन्ट लेखिदिनु होला इन्भेस्टमेन्ट डिसिजन डिभिडेन्ड डिसिजन फाइनान्सिङ डिसिजन एन्ड क्याल्कुलेट दी कस्ट मेन भनेकै त्यही हो कस्टहरु निकाल्नको लागि यसो के हुन्छ त अब कस्ट कति छ भनेर हामीले फाइन्ड आउट गर्छौं नि त कस्टको आधारमा हामीले के गर्ने हो त्यसमा इन्भेस्टमेन्ट गर्ने हो क्या है। ग्रोथ रेटहरुको बारेमा पनि लेख्नु पाइन्छ सर यो भ्याउँछ गर्न सक्नुहुन्छ यस्तो ल। ल यो क्वेशन हेर्नुस् त यो क्वेशन पनि भ्याउनुहुन्छ तपाई स्क्रिनशट लिनुस् म भन्छु मात्र स्क्रिनशट लिनुस् फटाफट गरेर आउनुहुन्छ। अब यो क्वेशनमा के भनेको छ भने चाहिँ हामीलाई अगाडि दिएको छ नि यो मैले अहिले के भनेको थिए क्यापिटल स्ट्रक्चर सँगै जोडेर आएको पर्सेन्ट के हुन्छ भनेको थिए भन्नुस् त क्यापिटल स्ट्रक्चरसँग जोडेर आएको पर्सेन्टेज अथवा काम लाग्छ भन्नुभएको थियो वेट निकाल्न काम लाग्छ एकदम अमाउन्ट। अब यसले त आफै वेट दिदियो त वेट दिएको छ देखा किन हेर्नुस् त डेब्टको कति रहेछ 30% 30% 0.3 0.1 0.6 कम्पनी कर्पोरेट ट्याक्स कति छ त 30% छ। And the investor expected earning and dividend to grow at rate of 8% भनेको यो के हो त ग्रोथ रेट हो कि हैन 8% दिएको रहेछ कन्स्टेन्ट हुन्छ यो चाहिँ है। And the company paid a dividend भने पेड डिभिडेन्ड भन्यो लास्ट डिभिडेन्ड करेन्टली रिसेन्टली भन्ने बित्तिकै के भनेको थिए मैले D0 हैन त हो कि हैन। अनि इट्स स्टक सेल्स भन्यो स्टकसँग सेलिङ प्राइस दिन्छ भने जहिले पनि त्यो कमन स्टकको सेलिङ प्राइस छ सेलिङ प्राइस अफ कमन स्टक P0 कति दियो त 120 रुपैयाँ पर शेयर दिएको रहेछ। These terms would apply to new security offering new common stock would have flotation cost अहिलेसम्म फ्लोटेसन कस्ट आएको थियो त थिएन। अब न्यू कमन स्टक भनेको एउटा हामीले इन्टरनल एक्सटर्नल भनेको थियो एक्सटर्नल भनेकै न्यूली कमन स्टक हुन्छ है। एक्सटर्नलमा हेर्नुस् त 10% चाहिँ फ्लोटेसन कस्ट हुन्छ रे अब 10% नै भनेको छ। अनि अब यहाँनिर के बुझ्नु होला भनेपछि फ्लोटेसन कस्ट हामीलाई पर्सेन्टमा दियो भने मैले के भनेको थिएँ हिजो फ्लोटेसन कस्ट पर्सेन्टमा दियो भने एनपी बराबर कसरी निकाल्नु पर्छ हामीले नेट प्रोफिट P0 बाट के घटाइदिनु पर्यो फ्लोटेसन कस्ट घटाउनु पर्यो हो कि नै घटाउनु पर्यो कि नै भन्नुस् त हजुर हजुर सर म यहाँनिर के मात्र निकाल्दिन्छु नेट प्रोफिट एनपी बराबर कसरी लेख्छौँ त हामी P0 यो के को हो त कमन स्टकको फ्लोटेसन कस्ट कति पर्सेन्ट भने 10% भने 10% भनेको P0 कै कति हो त यो 10% हो कि हैन हजुर 120 माइनस P0 भने 120 छ को 10% गर्नुस् कति हुन्छ यो 12 त्यो घटाउँदा 12 रुपैयाँ हुन्छ नि 108 हुन्छ है क्या 108 नेट प्रोफिट आयो हामीलाई
अब यो नेट प्रोसिड कहाँ चाहिन्छ सर भन्नु होला फेरि हामीले कमन स्टकको इन्टर्नलमा त D1 अपन P0 प्लस G गर्छौं तर एक्सटर्नल भने न्यूली इस्युमा के गर्छौं त D1 अपन NP प्लस G गर्दैनौ हो त्यसमा चाहियो के अब यो D1 अपन NP भनेको NP को ठाउँमा 108 राख्नु पर्यो प्लस G भनेको त 0.09 भनेको 9% छदैछ सरी 8% रहेछ है यहाँ 0.08 भयो अनि फेरि हेर्नुस् त अर्कोमा के भने न्यू प्रिफर्ड स्टक कुड बी सोल्ड एट प्राइस भन्यो प्रिफर्ड स्टकलाई चाहिँ बिक्री गर्दा चाहिँ 100 मा बिक्री हुन्छ अरे प्रिफर्ड स्टकको सेलिङ प्राइस भने P0 भयो त्यो प्रिफर्ड स्टकको लागि अनि यहाँ फ्लोटेसन कस्ट रुपीजमै दिएको छ फेरि रुपीजमा दिएको छ तपाईहरु P0 बाट भनेको 100 बाट 11 घटाइदिनुस् 89 के आयो त त्यसको NP आयो प्रिफर्ड स्टकको है मैले कमन कस्ट अफ निकाल्न कसरी सिकाथे भनेपछि प्रिफर्ड स्टक प्रिफर्ड डिभिडेन्ड डिवाइडेड NP अथवा P0 NP भएपछि NP राख्नु पर्छ भने अब यहाँ NP राख्नु पर्यो 89 है अनि फ्लोटेसन कस्ट 5 पर शेयर वुड बी इन्कर्ड अरे एकैछिन है यो डिभिडेन्ड अफ ₹11 डिभिडेन्ड चाहिँ कति रहेछ यहाँ प्रिफरेन्स डिभिडेन्ड हो है 11 फ्लोटेसन कस्ट चाहिँ 5 रहेछ है पछाडी मिस्टेक भयो यहाँनिर पढेको है फ्लोटेसन कस्ट कति छ यहाँ मैले लेखेको फर्मुला सरसर्ती हेरेर गर्नुभयो भने यो हिसाब बन्छ है फ्लोटेसन कस्ट यो 5 छ अब हामीले प्रिफरेन्स डिभिडेन्ड भनेको 11 भागा कति गर्नु पर्यो 100 बाट 5 घटाउँदा 95 इन्टु 100 गर्नु पर्यो यो पनि के हो त इरिडिमेबल अथवा परपेचुअल प्रिफर्ड स्टक हो है किन यहाँ n दिएको छ त हैन अनि हेर्नुस् त डेब्ट सँग हामीलाई के दियो इन्ट्रेस्ट रेट दियो यो के हो केडी हो कि हैन अनि केडी दिएको छ भने चाहिँ अब केडीटी निकाल्न सकिन्छ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स सकिन्छ सर सकिन्छ केडी इन्टु 1 माइनस टी ट्याक्स रेट कति छ त यहाँ 30% रहेछ है भनेपछि 0.7 सँग मल्टिप्लाई गर्दा कति हुन्छ 12 सका 12 सता 84 हुन्छ न 8.4% भयो अनि अब सबैलाई के गर्दिनु पर्यो एभरेजमा मल्टिप्लाई गर्दिनुस् WACC चाहिँ आइहाल्यो आउँछ कि आउँदैन भन्नुस् त ल प्र्याक्टिस गर्नु होला है ल स्क्रिनशट लिनुस् यो गरेर आउनु होला जसरी लिनुभयो हजुर सर ल यो क्वेशन हेर्नुस् अब एउटा मात्र लास्ट क्वेशन हो क्या यो यसैको एकैछिन है यहाँ तल पनि रहेछ यसैको भाग अनि यो कहाँको हो त यो अर्को क्वेशन हो क्या ल 9 भनौँ है यसलाई यो अर्को क्वेशन रहेछ है ल यो क्वेशन भ्याउनु यो गर्नुभयो भने लगभग सबै बन्छ है यो क्वेशन भने सबभन्दा खतरा इम्पोर्टेन्ट क्वेशन हो यो गर्नुभयो भने सबै बन्छ ल म सोध्दै जान्छु है वेट अफ डेब्ट कति दिएको रहेछ 0 इक्विटीको कति रहेछ 0.60 अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो फाइनान्स निड्स भनेको हामीलाई कम्पनीमा फाइनान्सको लागि निड्स कति रहेछ त 4.9 मिलियन भनेको 59 लाख रुपैयाँ के रहेछ त उसलाई आवश्यकता रहेछ है फाइनान्स निड्स भने त्यही बुझ्नुहुन्छ नि तपाईहरु हैन हो कि हैन हो सर अनि इक्विटी क्यापिटल भनेर रिटेन अर्निङबाट उले 2 मिलियन ल्याउँछ अरे कति ल्याउँछ अरे 2 मिलियन ल्याउँछ रिटेन अर्निङ भने इन्टर्नल हो कि एक्सटर्नल हो दुर्गा भन त एक्सटर्नल हो र सर पढ्नु बाकै छैन नोट पढ्नु पर्यो है नोट पढ्नु पर्यो इन्टर्नल र एक्सटर्नलमा इन्टर्नल भने रिटेन अर्निङ एक्सटर्नल भने न्यूली इस्यु भने हैन मैले नोट पढ्नु पर्यो है इन्टर्नल भने के रहेछ रिटेन अर्निङ रहेछ है एक्सटर्नलबाट कति ल्याउँछ अरे उसले 6 मिलियन ल्याउँदा चाहिँ कस्ट 15% पर्दो रहेछ अब मलाई एउटा कुरा भन्नुस् हामी कस्ट कम तिर्न चाहन्छौ कि बढी तिर्न चाहन्छौ कम तपाईहरु लोन ल्याउँदाखेरि मलाई कम पर्सेन्टमा पाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त हैन हो त्यसै अब हेर्नुस् त डेब्टमा पनि यसले 3 मिलियन ल्याउँदा चाहिँ फाइनान्सिङमा
कति पर्सेन्ट तिर्दो रहेछ 10% तिर्दो रहेछ एमा चाहिँ 12%। अनि कमन स्टकमा चाहिँ हेर्नुस् त 6 मिलियन सम्म ल्याउँदा 15% कस्ट तिर्दो रहेछ। अब मलाई एउटा कुरा भन्नुस् हामीले यहाँनिर कस्ट कतिवटा दियो यसको डेब्टको अहिलेसम्म दुईवटा कस्ट दिएको थियो कुनै क्वेशनमा दिएको थिएन है। यदि डेब्टको दुईवटा कस्ट भनेको यहाँनिर कस्ट अफ रेट दिएको हुन्छ क्या हामीलाई रेट हुन्छ है दियो भने अलवेज सानो कस्ट राख्नुपर्छ है सानो कस्टको रेट राख्ने। यो त तपाईले बुझिहाल्नुहुन्छ व्यावहारिक त्यही पनि मैले लेखिदिएको है यहाँ बुझ्नुहुन्छ कि न भन्नुस् त। हामीले लोन ल्याउँदा त कम ब्याज तिर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त हैन त त्यही भएर सानो राख्नुपर्छ भन्ने बुझ्यो। अब यहाँनिर त अहिले हामीले हिसाब गर्दा त यो सानो नै राख्नुपर्ने कन्डिसन हुन्छ तर सधैँ सानै त्यही अब जस्तै त्यो हामीले भनेको त्यो रुल लागू नहुन सक्छ कि त्यो कन्डिसनमा कसरी हुन्छ म भन्छु है। अब हेर्नुस् त फाइनान्समा नीड्स कति रहेछ एक्जाममा गर्ने तरिका है गिवन लेख्नुस् नीड्स फाइनान्स यसलाई कहिलेकाहीँ रिक्वायर्ड बजेट पनि भन्ला है के पनि भन्ला रिक्वायर्ड क्यापिटल अमाउन्ट पनि भन्ला क्यापिटल अमाउन्ट भन्ला बजेट भन्ला फन्ड भन्ला एउटै कुरा फन्ड भन्ला भन्ना कि एउटै कुरा है बुझ्नुहुन्छ नि त्यो त 5 कति रहेछ 90 मिलियन रहेछ है यति आवश्यकता हुने रहेछ फन्डलाई। अनि अब उले के भने हेर्नुस् त रिटेन्ड अर्निङ अब मेन बुझ्नुपर्ने भनेको यहाँनिर यो हो क्या कमन स्टकबाट कति कति ल्याउँछ भन्ने हो कमन स्टक। अब कमन स्टकको हामीले यहाँनिर ए र बी गर्छौँ क्या एउटा ए गर्छौँ ए भनेको इन्टरनल भने के हो रिटेन्ड अर्निङ लेखी पनि दिइरहेको छु म यहाँबाट उले कति ल्याउँछ अरे हेर्नुस् त माथि भनेको छ रिटेन्ड अर्निङबाट कति ल्याउँछ अरे 2 मिलियन ल्याउँछ हैन छ कि नै माथि भनेको अथवा तपाईले यो अमाउन्टलाई उले कमन स्टकबाट कति ल्याउँछ भन्नको लागि हेर्नुस् त टोटल अमाउन्ट त कति ल्याउँछ उले 5.9 मिलियनको 90 मिलियनको कति ल्याउँछ अरे भन्नुस् त मलाई कति पर्सेन्ट ल्याउँछ भने अब माथि वेट हेर्नुस् त कति दिएछ त्यहाँ वेट 0.6 दिए हैन त 0.60 यसैको वेट दिएको कति ल्याउँछ त टोटल अमाउन्ट त उले 2 point समथिङ आउँछ होला कति आउँछ 3.54 हजुर त भन्नुस् त उले टोटल कमन स्टकबाट कति ल्याउँदो रहेछ त पैसा त भन्नुस् त 3.54 मिलियन ल्याउँदो रहेछ है रिक्वायर्ड बजेटको 3.5 ल्याउँछ त्यसमा पनि इन्टर्नलबाट चाहिँ कति ल्याउँछ त उले रुपीज 2 मिलियन भने हैन बचेको पो उले एक्सटर्नलबाट ल्याउने हो त एक्सटर्नल भने न्यूली इस्यु है न्यू कमन स्टक भन्दा पनि हुन्छ न्यू इस्यु यहाँबाट कति ल्याउँछ त अब उले जम्मा ल्याउने भनेको 3.54 भनेपछि अब कति ल्याउला उले कति 1.4 मिलियन 1.54 मिलियन यति गरेको बुझ्नु भएको छ सबैले सन्जु बुझ्नु भयो हजुर सर नीताजी बुझिरहेछ सर नबुझे सोध्नु होला है यहाँनिर यो भने एकदमै तपाईहरुलाई यस्तो टाइपको दियो भने एकदम सजिलो छ क्या यति मात्र गर्नुपर्ने अरु केही छदै छैन यसमा। अनि मलाई भन्नुस् त अब उले चाहिँ बाँकी चाहिँ कहाँबाट ल्याउँछ त अब डेब्टबाट ल्याउँछ
डेब्टबाट कति ल्याउला ल भन्नुस् त आफै। उले 5.9 मा चाहिँ 3.54 त ल्याइसक्यो भनेपछि बाँकी कति रह्यो त 5.90 मा कति ल्याइसक्यो उले 3.54 ल्याएन त यति ल्याइसक्यो कति बाँकी रह्यो त अब 2.36 2.36 अब म एउटा कुरा भन्छु ल हेर्नुस् त इक्विटी क्यापिटलमा जानुस् त रिटेन अर्निङबाट 2 मिलियन सम्म ल्याउँदा कति तिर्नुपर्छ अरे उले कस्ट 12% तिर्नुपर्छ। हामीलाई रिटेन अर्निङको कस्ट पनि दिएकै छ। अब यहाँनिर साइडमा तपाईले कस्ट अफ रिटेन अर्निङ भनेर लेख्न सक्नुहुन्छ के यसैकोमा कस्ट अफ रिटेन अर्निङ यसलाई हामी सर्टकटमा केआर पनि लेख्न सक्नुहुन्छ। कति दिएको रहेछ यहाँ 12%। अनि एक्सटर्नलबाट चाहिँ उले हेर्नुस् त एक्सटर्नल भनेको न्युलीबाट चाहिँ उले गर्दा हेर्नु त 6 मिलियन सम्म ल्याउँदा कति तिर्नु पर्थ्यो अरे 6 मिलियन सम्म ल्याउँदा कति तिर्नु पर्थ्यो कस्ट 15%। तपाई भन्नुला सर सबै पैसा त यहाँ 6 मिलियन जस्तै यहाँ हेर्नुस् त हाम्रो कमन स्टकको भाग कति पर्यो यहाँ 3.54 पर्यो नि त टोटल त हैन। तर टोटल यहाँबाट कमन स्टकबाट किन नल्याएको भन्नुला यहाँ त 6 मिलियन सम्म ल्याउँदा 15 पर्छ। अब यसको कस्ट त बढी छ नि त यहाँ हैन त छ कि छैन कस्ट। अनि कस्ट बढी तिरेर कसैले अमाउन्ट ल्याउँछ त ल्याउँदैन। त्यही भएर सुरुमा बढी अमाउन्ट यहाँबाट आयो बढी जस्तै यहाँनिर अहिले यहाँनिर 3 भएपछि हामी 3 मिलियन नै यहाँबाट ल्याउँथ्यौ के तर अहिले यहाँ 3 छ त टोटल अमाउन्ट कति छ त यहाँ 2 मिलियन मात्र रहेछ। 3 भएपछि हामी यहाँ 3 यहाँबाट ल्याएर यताबाट 0.4 मिलियन मात्र ल्याउँथ्यौ के किनकि यसको कस्ट त सानो छ नि त हो कि नै। यसको कस्ट कति छ अरे केएन भनौँ यो न्युली इस्युडलाई कति छ कस्ट यसको सबै कस्ट दिएकै छ यहाँ केही छँदै छैन 15%। मैले के भनेको थिएँ यसको सानो राख्नु पर्छ भनेको थिएँ केडी सानो राख्ने कि ठुलो राख्ने कति राख्ने अब केडी यहाँ भन्नुस् त। अहिले यो क्वेशनमा तपाईहरु भन्नु होला सर 3 मिलियन सम्म ल्याउँदा त कस्ट त कति पर्दो रहेछ यहाँ 12% सम्म सरी 10% पर्दो रहेछ यही नै भयो नि भन्नु होला। तर हैन यहाँ 4 मिलियन भयो भने कतिले राख्थ्यौ हामी सानो कस्ट तिर्थ्यौ के है बुझ्नु भयो। केटी कति हुने भयो 10%। अब यो केटी भने वास्तविक कस्ट हुने यसलाई कस्ट अफ डेब्ट आफ्टर ट्याक्स बनाउनु पर्छ केडीटी गर्नुपर्छ। केडीटी कसरी गर्ने त केडी इन्टु 1 माइनस 10% 1 माइनस ट्याक्स रेट कति छ 0.30 गर्दा कति आयो त 7% आयो। अब त केही गर्नै शब्द केही छँदै छैन अब त भ्याउनु हुन्छ है गर्न। अब वेट राख्दाखेरि तल अब अमाउन्ट अब तपाईले 40% छ सर 40% छ 40 राख्नु न त 40 भएपछि यो 6% भयो है। अनि अब तपाईले अघि फर्मेट बनाउनु भएको थियो नि अघि फर्मेट बनाउनु भएको थियो नि यसलाई चाहिँ फर्मेट बनाएर गर्नु होला यसरी हेर्नुस् है। यो भयो हाम्रो क्यापिटल स्ट्रक्चर अथवा सोर्सेस यो भयो यहाँनिर अमाउन्ट किनकि सबैको फरक फरक छ क्या है। यो भयो कस्ट यो भयो वेट अनि यो डब्ल्यु इन्टु एक्स्ट्रा भयो हेर्नुस् है। क्यापिटल स्ट्रक्चर पछि के हुन्छ अमाउन्ट राख्नुस् यहाँ अमाउन्ट पछि वेटलाई हामी के भन्छौँ डब्लु त्यसपछि कस्टलाई हामी के भन्छौँ त्यसपछि लास्टमा डब्लु इन्टु मलाई भन्नुस् त क्यापिटल स्ट्रक्चरमा के राख्नु पर्यो सोर्सेसहरु के छ त क्यापिटल स्ट्रक्चर यसलाई सोर्सेस पनि भन्छ है। हो यस्तो दिए चाहिँ यसरी टेबलमा बनाउनु होला सजिलो हुन्छ। सोर्सेस 1 मा के हुन्छ जहिले पनि डेब्ट राख्नु होला 2 मा प्रिफर्ड स्टक छ यो क्वेशनमा प्रिफर्ड स्टक छैन हो नराख्नुस् प्रिफर्ड स्टक छ त इक्विटी छ
कमन स्टक भनेको इक्विटी हो। कमन स्टक भनेको के हो अरे? इक्विटी हो। यसलाई के पनि भन्नु पर्यो अब? ए मा एउटा राख्नु पर्यो। इन्टरनल एक्सटर्नल छैन त एमा? इन्टरनल। अब रिटेन अर्निङ लेख्दैन म यहाँ, आफै लेख्नुस् रिटेन अर्निङ र एक्सटर्नल। मैले यहाँ लेखिन है इन्टरनल, तपाईहरु आफै लेख्नु होला। इन्टरनल एक्सटर्नल भित्र अब त्यो माथि लेखिसके मैले, अब लेख्दिन। डेब्ट अमाउन्ट कति ल्याउँछ अरे डेब्टबाट? हेर्नुस् त त्यहाँ अमाउन्ट, डेब्टबाट अमाउन्ट कति ल्याउँछ? अघि भर्खर निकाले हैन हामीले डेब्टबाट कति लिन्छ भनेर। कमन स्टकबाट कति ल्याउँछ? जम्मा अमाउन्ट। जम्मा अमाउन्ट नलेख्ने। इन्टरनलबाट कति ल्यायो? 2 मिलियन ल्यायो। 2 मिलियन ल्यायो है। यहाँबाट कति ल्याएर रहेछ उले? एक्सटर्नलबाट 1.54 मिलियन हो क्या। अनि यहाँबाट कति ल्याखा त उले माथि डेब्टबाट? 3.54 हो सर। डेब्टबाट कहाँ 3.54 होला हो? 2.36 हैन? 2.36। अब वेट कसरी निकाल्ने अहिले भन्छु म है। यहाँ टोटल गर्नुस्। टोटल यो कति छ? 5.90 मिलियन हैन? हो सर। मिलियन। अब वेट निकाल्न त तपाईलाई आउँछ। 2.36 डिवाइडेड 2.36 भागा कति गर्नु पर्यो? 5.9 अनि यहाँ राख्ने, ट्याक्कै यहाँ राख्ने। त्यसपछि तल आउने 2 भागा 5.9 बराबर बराबर। अनि यहाँ 1.54 भागा 5.90 हैन? 5.9 यहाँ राख्ने। टोटल वेट यहाँ 1 हुनुपर्छ, 1 अथवा 100%। कस्टमा कति छ त? कस्ट अफ डेब्ट 6% होला साइन। अरु कति छ भन्नुस् त? दिएकै छ। एउटा 12% होला, अरु 15% छ हैन? ट्याक्कै निकाल्नुस् यहाँ कति आउँछ यसको वेट। यसरी हिसाब गर्नुस् है। हुन्छ सर। यो कम्प्लिट गर्नुस्। यो मल्टिप्लाई गरेर यता राख्नुस्। अनि यहाँ WACC आउँछ। यो सबैलाई जोडेपछि WACC वेटेड एभरेज कस्ट अफ क्यापिटल। ओके, ल स्क्रिनशट लिनुस् त यसको स्क्रिनशट लिनुस्। अनि अर्को यहाँ तल एउटा क्वेशन छ, यो क्वेशनलाई पनि हानिहाल्नुस्। यो गरेर आउनु होला है। यहाँ बोन्डको L2 म्याच्युरिटी दिएछ। यो बोन्डको L2 म्याच्युरिटी भनेको YTM भनेको के हो? यहाँ अब KD हो है यो क्वेशनमा। यो KD हो। KD अब यहाँ ट्याक्स रेट दिएको छ कि छैन? यसमा छ भने छ, छैन भने 0 मान्ने। अनि यो 10% नै होला। क्यापिटल रेट ट्याक्स रेट रहेछ है यहाँ। दिएको छैन भने 50 मान्नु हैन सर? हैन दिएको छैन भने 0 हुन्छ। कहाँ 50 मान्ने? दिएको हुन्छ क्या क्वेशनमा, नदिएपछि 0। ल यो लिनुस् त। ल यसको प्र्याक्टिस गर्नुस्। भएन भने म भोलि गरिदिन्छु एउटा क्वेशन गरेर। अनि भोलि म एउटा क्यापिटल स्ट्रक्चर त्यो 5 मार्क्समा आउँछ, लिभरेज भन्ने आला एउटा 5 कहिलेकाहीँ त्यसै परे 7 मार्क्स पनि आइदिन्छ। 2 मार्क्सको सानो आएर त्यसरी आउँछ है। म भोलि त्यो भ्याइदिन्छु एक दिनमा। ओके हुन्छ सर। ल आजलाई यति है त सर। हजुर। KDD को फर्मुलामा कि सर बुकमा I plus face value minus NP by N and bracket face value plus NP divided 2 को दिएको छ त? के को फर्मुला भन्नुभयो? KDD को। KDT को भन्नुस् त। KDT को के दिएको अरे? फर्मुला क्या सर? कसरी देखाएको त? त खोजिरहेको छु त। I plus face value minus NP by N and whole divided face value plus NP by 2 दिएको छ त? त्यो हामीले उसरी दिएपछि हो क्या, सिचुएसन अनुसार हामीले KD त यहाँ डाइरेक्ट दियो त। अरु क्वेशनमा KD निकाल्नु पर्ने कन्डिसन हुन्छ। मैले फर्मुला लेखे हैन त तपाईलाई सुरुमा? अन्त सर त्यहाँ डिवाइडेड बाइ NP के रे तपाईले 3 लेख्नु भएको छ, यहाँ 2 छ भनेर नि सर। त्यो गलत होला के? 2 कहाँ हुन्छ त? अनि 3 नै हुन्छ है। कति सालको बुक हो? पुरानै बुक हो धेरै। into 1 minus t गरेको छ के फर्मुलामा? हजुर त्यो फर्मुलामा त्यसपछि 1 ले भने जस्तै गरेर त्यसपछि चाहिँ into 1 minus t गरेछ।
त्यो 1 - t भनेको हामीले अलग्गै तल आएर गुणन गर्ने एउटै कुरा त हो नि। त्यही भएर 3 भएको हो। त्यो गलत हुँदैन है, त्यो हामीले गरेको एकदम राइट छ, त्यही नै हुन्छ है। हुन्छ सर। त्यो कुनै कुनै बुकमा मिस्टेक पनि हुन्छ क्या। ओके, यो गरेर आउनु होला तपाईँ, एकदम हुन्छ है, राइट हुन्छ। हुन्छ सर। हेर्नुहोस् त हामीले कसैले यहाँनिर के भने होला, यहाँनिर 2 भन्नु तपाईँले यहाँ पछाडि या के गरिदिएको हुन्छ 1 - t गरिदिएको हुन्छ कि आखिर यहाँ 1 - t गर्नु र हामीले केटीलाई पछाडि तल अर्को स्टेपमा आएर 1 - t केटी इन्टु 1 - t गर्नु होइन त। यो हामीले केटी निकाल्यो यत्रो फर्मुला युज गरेर, अनि लास्टमा के गर्यौँ त यहाँ 1 - t गर्यौँ। आखिर कुरा त के हो त, एउटै हो। ल